शान्ति। आज 2077 भदौ 22 गते सोमबार, तदनुसार 7/9/2020 को। आज बाबाको मुरलीको सारमा छ, मिठे बच्चे बाबा आउनु भएको छ तिमी पुराना भक्तहरूलाई। बाबा आउनु भएको छ तिमी पुराना भक्तहरूलाई। तिमी पुराना भक्तहरूलाई भक्तिको फल दिन, भक्तिको फल दिन भक्तिको फल हो ज्ञान, भक्तिको फल हो ज्ञान। जसद्वारा तिम्रो सद्गति हुन्छ, जसद्वारा तिम्रो सद्गति हुन्छ। मिठे बच्चे बाबा आउनु भएको छ तिमी पुराना भक्तहरूलाई भक्तिको फल दिन, भक्तिको फल हो ज्ञान। जसद्वारा तिम्रो सद्गति हुन्छ। न भक्तिमा भनिएको छ, भक्ति भनेको द्वापर युगदेखि हुन्छ र भक्ति गर्दा गर्दा कलियुगको अन्तिममा आएर भगवानले भक्तिको फल दिनुहुन्छ भनेर भक्तहरूले भन्ने गर्छन्। तर भगवान कहिले र कसरी आएर कस्तो फल दिने हो त्यो कुरा थाहा हुँदैन नि, र भावना मात्रै छ। भगवानले भक्ति गरेपछि कलियुगमा आएर त्यसको भक्ति द्वापरबाट सुरु हुन्छ, द्वापरबाट भक्ति गर्दा गर्दा त्यसको फल कलियुगको अन्तिममा आएर दिनुहुन्छ भनेर भनिएको छ। र बाबाले यहाँ भन्नुभयो तिमी पुराना भक्तिहरूलाई हैन म आएको छु भक्तिको फल दिन। भक्तिको फल भनेको के भन्नुभयो त? नि ज्ञान हो। त्यसैले यो ज्ञान बाबाले द्वापर युगमा पनि आएर दिनुहुन्न, कलियुगको सुरुमा नै आएर दिनुहुन्न। बाबा आउनुहुन्छ कलियुगको अन्तिम समयमा। अन्तिम समयमा आएर प्रजापिता ब्रह्माको मानवीय तनमा अवतरण गरेर हामीलाई यो ज्ञान दिनुहुन्छ। आत्मा परमात्मा सृष्टि चक्रको सम्पूर्ण ज्ञान दिएर बाबाले हामीलाई ज्ञानको द्वारा के गर्दै हुनुहुन्छ? फेरि सद्गति गर्दै हुनुहुन्छ। त्यसैले यसको गायन के भनिन्छ? भक्तिमा गरिएको छ तर बुझेका छैनन्। अनि यो कुरा यथार्थ थाहा हुन्थ्यो भने कति भिड लाग्थ्यो होला, तर सबैलाई यो कुराको विश्वास हुँदैन। प्रश्नमा छ कति बच्चाहरूले चल्दा चल्दै, कति बच्चाहरूले चल्दा चल्दै तकदीरलाई आफै खतम गर्छन्, तकदीरलाई आफै खतम गर्छन्। कसरी? बाबाले प्रश्नमा सोध्नुभएको छ कति बच्चाहरूले चल्दा चल्दै तकदीरलाई आफै खतम गर्छन्, कसरी भन्नुभयो। यो ज्ञान मार्गमा चल्दा चल्दा आफ्नो भाग्यलाई, आफ्नो तकदीरलाई के गर्छन्? आफै खतम गर्छन्। कसरी भन्नुभयो। आफ्नो तकदीरलाई आफै खतम गर्ने भनेको अब बाबाको ज्ञान बुझेर, बाबालाई जानेर, बाबाको सर्भिसमा लाग्दैन, आफूले आफूप्रति र अरूप्रति पनि रहम गर्दैन अथवा दया गर्दैन, पढाइ राम्रोसँग पढ्दैन, अब बाबाको मर्यादामा चल्दैन भने आफूले आफैलाई धोका दिन्छ। आफूलाई चिनेर यत्रो ज्ञानलाई प्राप्त गरेर पनि त्यसको कदर गर्न जानेको हुँदैन, आफ्नो जीवनमा धारण गर्दैन, अरूलाई गराउँदैन भने त्यस्तो बच्चालाई के हुन सक्छ? न आफ्नो तकदीर आफैले खतम गर्न सक्छ। यहाँ बाबाले उत्तरमा बताउनु भएको छ यदि बाबाको बनेर, यदि बाबाको बनेर सेवा गर्दैनन्, सेवा गर्दैनन्, आफूमाथि र अरूमाथि दया गर्दैनन् भने
आफूमाथि र अरूमाथि दया गर्दैनन् भने उनीहरूले आफ्नो तकदिरलाई खतम गर्छन्। उनीहरूले आफ्नो तकदिरलाई खतम गर्छन्। अर्थात् पदभ्रष्ट हुन्छन्। अर्थात् पदभ्रष्ट हुन्छन्। राम्रोसँग पढ्यो योगमा रह्यो भने राम्रोसँग पढ्यो योगमा रह्यो भने पद पनि राम्रो मिल्छ। पद पनि राम्रो मिल्छ। सेवाधारी बच्चाहरूलाई त सेवाको धेरै सोख हुनुपर्छ। सेवाको धेरै सोख हुनुपर्छ। बाबाले प्रश्नमा सोध्नुभएको छ, कति बच्चाहरूले चल्दा चल्दै तकदिरलाई आफै खतम गर्छन् कसरी भनेर सोध्नुभएको छ। उत्तरमा, यदि बाबाको बनेर सेवा गर्दैनन्, आफूमाथि र अरूमाथि दया गर्दैनन् भने उनीहरूले आफ्नो तकदिरलाई खतम गर्छन्, अर्थात् पदभ्रष्ट हुन्छन्। यदि बाबालाई चिनेर यो सेवा गर्दैनन्, अरूको पनि कल्याणको कार्यमा लाग्दैनन् र अरूको धारणा आफूले गरेनन् भने अरूलाई गराउन पनि सक्दैनन्, त्यो आफूमाथि र अरूमाथि दया गर्न सक्दैनन् भने उनीहरूलाई बाबाले हुन्छ आफूले आफ्नै तकदिरलाई खतम गर्छन् अथवा भविष्यको पद जुन छ त्यसलाई पनि भ्रष्ट गर्न पुग्छन् भन्नुभयो। राम्रोसँग पढ्यो योगमा रह्यो भने पद पनि राम्रो मिल्छ। जब राम्रोसँग हामीले बाबाले पढाएको पढाइ पढ्छौँ र योगमा रहन्छौँ भने बाबाले हुन्छ पद पनि तिमीलाई राम्रो मिल्छ। सेवाधारी बच्चाहरूलाई त सेवाको धेरै सोख हुनुपर्छ। हामी हौ नै विश्व कल्याणकारी। विश्वको सेवा गर्नको अर्थ नै बाबाले हामी सबैलाई के गर्नुभएको छ, यो ब्राह्मण जीवन दिनुभएको छ। त्यसैले सबै बच्चाहरूमा सेवाको सोख धेरै हुनुपर्छ भन्नुभयो। गीतमा छ, कौन आया सवेरे सवेरे मेरे मन के द्वारे। ओम शान्ति। रूहानी बच्चाहरूले बुझेका छन् हामी आत्मा हौ न कि शरीर। यो ज्ञान अहिले मात्र मिल्छ परमपिता परमात्माबाट। त्यो पनि कलियुगको अन्तिममा मिल्छ। त्यो पनि केवल परमपिता परमात्माबाट, अरू कसैले दिन सक्दैन। बाबा भन्नुहुन्छ, जब म स्वयं आएको छु भने तिमीले आफूलाई आत्मा निश्चय गर। आत्मा नै शरीरमा प्रवेश गर्छ। एक शरीर छोडेर अर्को लिइरहन्छ। आत्मा बदलिँदैन, शरीर बदलिन्छ। आत्मा त अविनाशी हो, त्यसैले आफूलाई आत्मा सम्झनु पर्छ। यो ज्ञान कहिल्यै कसैले दिन सक्दैन। बाबा आउनु भएको छ बच्चाहरूको पुकार सुनेर। द्वापर युगदेखि हामीले के गर्यौँ, हे भगवान, हे प्रभु आउनुहोस्, हामीलाई दुःख हरेर सुख दिलाउनुहोस् भनेर हामीले द्वापर युगदेखि भक्ति गर्दै पुकार्दै आयौँ। त्यही हाम्रो पुकारलाई सुनेर बाबा अहिले आउनुभएको छ। भक्तिको फल नै सत्य ज्ञान दिनुभएको छ, मुक्ति, जीवन मुक्तिको। यो ज्ञान आफूले पनि धारण गरेर अरूलाई पनि धारण गराऊ भन्नुहुन्छ। किनकि अरूले सबैले सहजै चिन्न सक्दैनन्। यसको मूल्यलाई बताएर यसको मूल्य बाबाले भन्छ हरेक व्यक्तिहरूको जीवनमा यो पनि लुटाइदेऊ भन्नुहुन्छ। बाबा आउनु भएको छ बच्चाहरूको पुकार सुनेर। यो पनि कसैलाई थाहा छैन यो पुरुषोत्तम सङ्गम युग हो भन्ने कुरा भन्नुहुन्छ। बाबा आएर सम्झाउनुहुन्छ यो समय भनेको के हो, आत्मरूपी पुरुष उत्तम बन्नेको समय हो। यो कसैले पनि बुझ्न सकेका छैनन्। बाबा नै आएर के गर्नुहुन्छ, सम्झाउनुहुन्छ।
मलाई आउनु पर्ने हुन्छ कल्पको पुरुषोत्तम सङ्गम युगमा, अनि सारा विश्वको पुरुषोत्तम बन्छ। सारा विश्व नै के बन्छ? बाबा आएपछि पुरुषोत्तम अति उत्तम बनेको हुन्छ। आत्मरूपी पुरुष पनि उत्तम बन्छ र सारा संसार पनि उत्तम बनेको हुन्छ। यसै समयमा त सारा विश्व कनिष्ठ पतित छ, त्यसलाई भनिन्छ अमरपुरी। यो हो मृत्युलोक। मृत्युलोकमा आसुरी अगुण भएका मनुष्य हुन्छन्, अमरलोकमा दैवी गुण भएका मनुष्य हुन्छन्, त्यसैले उनलाई देवता भनिन्छ। यहाँ पनि राम्रो स्वभाव हुनेलाई भनिन्छ यो त देवता जस्तै हो। चाहे रूपले ऊ सुन्दरता नहोस्, तर उसको गुण विशेषता राम्रो छ भने, रूपले नराम्रै व्यक्ति भए तापनि फलानाको छोरा या छोरी त देवता नै हो, यस्तो देवता जस्तै छ भनेर सबैले भन्छन्। त रूपवाला नभए पनि के भने त्यसको राम्रो सुन्दर गुणलाई देवता जस्तै भन्ने। त्यसैले यहाँ रूपले होइन कि बाबाले हुन्छ गुणले देवता बनाउँदै हुनुहुन्छ। सत्यमा त रूप पनि हुन्छ, गुण पनि दुवै हुन्छ। यसै समयमा सबै छन् आसुरी गुण भएका मनुष्य, 5 विकारमा फँसेका छन्, त्यसैले गाउँछन् यस दुःखबाट मुक्त गर्नुहोस्। कुनै एक सीतालाई मात्र छुटाइएको होइन, बाबाले सम्झाउनु भएको छ। भक्तलाई सीता भनिन्छ, भगवानलाई राम भनिन्छ, जसले भक्तहरूलाई फल दिन आउनुहुन्छ। यस बेहदको रावण राज्यमा सारा दुनियाँ फँसेको छ, उनीहरूलाई मुक्त गरेर राम राज्यमा लैजानुहुन्छ। रघुपति राघव राजा रामको कुरा होइन, उनी त त्रेताका राजा थिए। उनी पनि अहिले तमोप्रधान जीर्ण अवस्थामा छन्, सिडी उत्रिँदै उत्रिँदै तल आइपुगेका छन्, पूज्यबाट पुजारी बनेका छन्। देवताहरूले कसैको पूजा गर्दैनन्। देवी देवताले हैन हातमा फुलको थाली बोकेर लिएर गएर पूजा गरेको देखाउँदैन, किनकि देवी देवताहरू स्वयं नै गुणवान छन्, पूजनीय लायक छन्। त्यसैले उनीहरूभन्दा ठुलो कोही पनि हुँदैन, त्यही उनीहरूले कसैलाई पनि पूजा गर्दैनन्। परम पूज्य पवित्र, किनकि द्वापर युगदेखि अहिले हामी तमोप्रधान पतित बनेका छौँ। हाम्रो तुलनामा कई गुणा देवी देवताहरू महान छन्, गुणले एकदमै महान सर्वश्रेष्ठ छन्। त्यसैले हामी मनुष्यले के गर्छौँ? देवी देवताको पूजा गर्छौँ। उनीहरू त हुन्छन् नै पूज्य, देवताहरू भनेको पूज्य हुन्छन्। फेरि उनीहरू जब वैश्य शूद्र बन्छन् तब पूजा सुरु हुन्छ। सत्यका देवी देवता नै वाम मार्गमा गएर गिरे भनिन्छन्। वाम मार्ग भनेको के हो त भन्दा द्वापर युगदेखि जब रावणको राज्य सुरु हुन्छ, धर्म भ्रष्ट कर्म भ्रष्ट हुन्छ, पाप अत्याचार भ्रष्टाचार सबै के हुन्छ, सबैमा बिस्तारै बिस्तारै अवगुण बढ्दै जान्छ। त्यही वाम मार्गमा गिरे भनेर भनिन्छ। देवी देवताको उच्च अवस्था थियो, पूज्य लायक थिए। जब उनीहरूकै गिरावट हुन्छ द्वापरदेखि, अनि उनीहरूले नै फेरि आफ्नो पूर्व स्वरूपलाई पूज्य स्वरूपलाई के गर्छन्? पूर्वको पूज्य स्वरूपलाई पूजा गर्न थाल्छन्। वाम मार्गमा आएपछि पुजारी बन्छन्। पुजारीले देवताहरूका चित्रहरूको अगाडि नमन गर्छन्। यसै समय कोही पनि पूज्य हुन सक्दैन। उच्च भन्दा उच्च भगवान पूज्य हुनुहुन्छ, फेरि हुन् सतयुगी देवताहरू पूज्य। यसै समयमा त सबै पुजारी छन्। पहिला सुरुमा शिवको पूजा हुन्छ, त्यो हो अव्यभिचारी पूजा। त्यो सतो प्रधान फेरि देवताहरूबाट पनि तल झरेर जलको मनुष्यहरूको पंक्षी आदिको पूजा गर्न थाल्छन्। दिन प्रतिदिन अनेकौंको पूजा हुन थाल्छ। आजकल धार्मिक सम्मेलन पनि धेरै भइरहन्छन्। कहिले आदि सनातन धर्मको, कहिले जैनीहरूको, कहिले आर्य समाजीहरूको धेरैलाई बोलाउँछन्, किनकि हरेकले आफ्नो धर्मलाई उच्च सम्झिन्छन् नि। हरेक धर्ममा कुनै न कुनै विशेष गुण हुनाले उनले आफूलाई ठुलो मान्छन्। हरेक धर्ममा अस्ति पनि बाबाले भन्नुभयो, हरेक बच्चाहरूमा हिजो हरेक बच्चाहरूमा न अलग अलग प्रकारको विशेषता छ। कोहीमा कुन प्रकारको गुण छ, कोहीमा कुन प्रकारको। हामी सबैमा गुण नभएको भए बाबाले चुन्नुहुन्थेन। हरेकमा अलग अलग प्रकारको छ। त्यस्तै हरेक धर्ममा पनि आफ्ना आफ्ना विशेष कुनै न कुनै गुणहरू छन् अरे, के शक्तिहरू।
अनि त्यही आफ्नो आफ्नो गुणलाई ठुलो सम्झिन्छन् अनि सबैले के गर्छन् त्यही गुणलाई ठुलो देखेर मेरो धर्म ठुलो हो अरूभन्दा भनेर यो सम्झिन्छन् भन्नुभयो। जैनीहरूमा पनि किसिम किसिमका हुन्छन्, 5-7 भेराइटी हुन्छन्। उनीहरू मध्ये फेरि कोही नाङ्गै पनि रहन्छन्। नाङ्गो हुनुको अर्थ बुझ्दैनन्। शरीर नै नाङ्गो हुन्छ, मुखमा मास्क लगाएका हुन्छन्, अरू सबै नाङ्गो। वास्तवमा यो देह भनेको वस्त्र हो। देहमा रहेर देहको साथमा हरेक कर्म गरेर पनि यो देहदेखि अलग म चैतन्य शक्ति आत्मा हुँ। यो शरीरको वस्त्र म होइन, यो शरीरलाई चलाउनेवाला म आत्मा हुँ, म नाङ्गो ज्योतिबिन्दु आत्मा। यसरी सम्झ भन्नुभएको रहेछ बाबाले। अनि यसको अर्थमा के गरे, शरीर नाङ्गो राखे भन्नुहुन्छ। न भगवान वाचा छ नाङ्गो अर्थात् अशरीरी आएका थियो, फेरि अशरीरी बनेर जानु छ। उनीहरूले फेरि कपडा उतारेर नाङ्गो बन्छन्। भगवान वाचाको अर्थलाई बुझ्दैनन्, किनकि आफ्नो आफ्नो मत छन्। बाबा आएर सत्य तथ्य यथार्थ नबताएसम्म कसैलाई पनि विश्वास हुँदैन। फेरि सबैले मान्छन् भन्नु पनि छैन, आफ्नो आफ्नो पाटो। अब जैन धर्ममा लाखौँमा एक निस्कन सक्छ, अब अरू धर्ममा त्यसरी, तर सबैले मान्दैनन्, विश्वास गर्दैनन्, किनकि सत्यमा सबैको पाठ हुँदैन भन्नुहुन्छ बाबाले। फेरि फर्केर जानु छ। यी कुरालाई तिमी बच्चाहरूले बुझेका छौ। आत्मा नै पाठ खेल्न आउँछ, वृक्ष वृद्धि भइरहन्छ, नयाँ नयाँ किसिमका धर्महरू प्रकट भइरहन्छन्। त्यसैले यसलाई भेराइटी नाटक भनिन्छ। भेराइटी धर्मको वृक्ष हो, धेरै शाखाहरू निस्कदै जान्छन्। महबत त पछि आएका हुन्, पहिला हुन्छन् इस्लामी। मुसलमानहरूको सङ्ख्या धेरै छ। अफ्रिकामा कति धनवान छन्, सुन हिराका खानीहरू छन्। जहाँ धेरै धन देख्छन् त्यहाँ आक्रमण गरेर धनवान बन्छन्। क्रिस्चियनहरू पनि कति धनवान बनेका छन्, यहाँ पनि धन छ तर गुप्त। सुन आदि कति पक्रिरहन्छन्। अब दिगम्बर जैनहरूले सभा सम्मेलन आदि गरिरहन्छन्, किनकि हरेकले आफूलाई ठुलो सम्झिन्छन् नि। यी यतिका धर्महरू सबै बढिरहन्छन्। एक दिन विनाश पनि हुनुहुन्छ। समय हुन्जेल चाहिँ बढिरहनेछन् धर्म, फेरि एक दिन समय आउनेछ यी सबै खतम हुनेछन् भन्नुहुन्छ। त्यही भएर देहसहित देहको सम्बन्धलाई भुलेर मेरो याद गर भन्नुहुन्छ नि बाबाले। यी सबै देहका धर्महरूको सबै खतम हुनेवाला छ। हाम्रो यो देह पनि खतम हुन्छ, केवल हाम्रो आत्मा मात्रै अजर अमर अविनाशी छ, आत्मा मर्दैन। यो ज्ञान के गर्छ, हाम्रो आत्माले लिएर, अमर आत्माले यो ज्ञानलाई धारण गर्छ र संस्कार लिएर जान्छ। तर बाँकी देहका सबै धर्मलाई भुल भन्नुहुन्छ। यी यतिका धर्महरू सबै बढिरहन्छन्, एक दिन विनाश पनि हुनु छ, केही पनि बुझ्दैनन्। सबै धर्महरूमा उच्च त तिम्रो ब्राह्मण धर्म नै हो। त्यो त ब्राह्मण धर्म सबैभन्दा चोटी भनेको ब्राह्मण धर्म हुन्छ, सबैभन्दा उच्च धर्म, जसका बारेमा कसैलाई थाहा छैन। यो थाहा भइदिए यहाँ कति भिड हुने थिए। तर बाबाले भन्छ समय आउँछ जसका बारेमा कसैलाई थाहा छैन। कलियुगी ब्राह्मण पनि धेरै छन्, तर ती हुन् कोख वंशावली ब्राह्मण। प्रजापिता ब्रह्माका मुख वंशावली ब्राह्मण, उनीहरू त सबै आपसमा भाइ बहिनी भए। यदि आफूलाई ब्रह्माका सन्तान कहलाउँछन् भने त भाइ बहिनी नै भए, फेरि विवाह पनि गर्न सक्दैनन्। यी कोख वंशावली ब्राह्मणले चाहिँ विवाह गराउँछन्, मुख वंशावली ब्राह्मणले के गर्छन्, शादी बर्बादी हो यो समयमा। किनकि यो अन्तिम समय हो नि। हामीले यो संसारमा पाठ खेलेको सत्य, त्रेता, द्वापर, कली, यत्रो युगमा हामीले 5000 वर्षसम्म पाठ खेल्यौँ, तर कहिल्यै पनि यो शादी बर्बादी हो भनेर कहिल्यै पनि हामीले सुन्न पाइएन। किनकि अब यो नाटक खत्म भइसकेको छ, अन्तिम समय हो। र यो होइन जो ब्रह्मचारी छैन, अहिले कति भ्रष्टाचार पापाचार छ, यसैले संसारलाई यस्तो दुःख, ती रोग शोकमा पुर्याएको छ यो विकारले। यसैलाई अब तिमीले खत्म गर, तब बल्ल सबैले चाहेको सुख शान्तिको दुनियाँ आउँछ भनेर बाबाले अहिले के गर्न छ, मुख वंशावली ब्राह्मणलाई आदेश दिनुभएको छ कि शादी बर्बादी हो। यदि जातका ब्राह्मणले होइन कोख वंशावलीले यो कुरालाई बुझ्थ्यो भने उनीहरूले शादी गराउने थिएनन्। होइन भाइ बहिनीमा पवित्र सम्बन्ध हुन्छ, भाइ बहिनीमा त्यो शादी गराउने थिएन नि विवाह।
त्यसैले यो बुझेको छैनन् यो ज्ञान भन्नुहुन्छ। वास्तवमा देवता भन्दा पनि उच्च ब्राह्मणलाई भनिन्छ। चोटी हुने यिनी ब्राह्मणले मनुष्यलाई देवता बनाउँछन्। पढाउने स्वयं हुनुहुन्छ परमपिता परमात्मा ज्ञानका सागर। यो कसैलाई पनि थाहा छैन। बाबाको पासमा आएर ब्राह्मण बनेर फेरि भोलि शूद्र बन्न पुग्छन्। पुरानो संस्कार परिवर्तन गर्न धेरै मेहनत लाग्छ। आफूलाई आत्मा निश्चय गरेर बाबाबाट वर्षा लिनु छ। रुहानी बाबासँग रुहानी बच्चाहरूले नै वर्षा लिन्छन्। बाबालाई याद गर्दा नै मायाले विघ्न पार्छ। भक्तिमा जति पनि सत्सङ्गमा जान्छौँ त्यहाँ कुनै लक्ष्य उद्देश्य पनि हुँदैन, विघ्न पनि आउँदैन। जब यहाँ बाबाले आएर हामीलाई आदेश दिनुहुन्छ, ज्ञानको वर्षा गराउनुहुन्छ, तब अनेक प्रकारका विघ्नहरू यहाँ आउँछन्। बाबा भन्नुहुन्छ हातले काम गर्दै दिलले बाबालाई याद गर। यो धेरै सहज छ। जसरी प्रियतमा प्रियतम हुन्छन्, उनीहरू एक अर्कालाई नदेखि रहन सक्दैनन्। बाबा त प्रियतम नै हुनुहुन्छ। प्रियतमा सबै बच्चाहरू हुन्, बाबालाई याद गरिरहन्छन्। एक बाबा नै हुनुहुन्छ जो कहिल्यै कसैमा आसक्ति हुनुहुन्न। यानी एक शिव बाबा मात्र हुनुहुन्छ, कहिल्यै कसैमा पनि आसक्त हुनुहुन्न। किनकि सबैको चिन्तन छ बाबालाई सबै संसारलाई परिवर्तन गर्ने, सबैलाई सुखमा लिएर जाने हो, तर आसक्ति कसैमा पनि छैन। बाबा निराकार हुनुहुन्छ, अजन्म अभोक्ता हुनुहुन्छ। किनकि उहाँभन्दा उच्च त कोही छँदै छैन। बाँकी बच्चाहरूको महिमा गर्नुहुन्छ। तिमी भक्ति मार्गदेखि लिएर म प्रियतमाका सबै प्रियतमा हौ, म प्रियतमका सबै प्रियतमा हौ। बोलाउँछन् पनि आएर दुःखबाट मुक्त गरेर पावन बनाउनुहोस्। तिमीहरू सबै हौ प्रियतमा, म हुँ प्रियतम। तिमीहरू सबै आसुरी जेलमा फँसेका छौ, म आएर छुटाउँछु। यहाँ मेहनत धेरै छ। बिकारी आँखाले धोका दिन्छ, पवित्र दृष्टि बन्न मेहनत लाग्छ। देवताहरूको कति राम्रो चरित्र हुन्छ। अब यस्तो देवता बनाउने पनि अवश्य कोही हुनुपर्छ नि। सम्मेलनमा विषय राखेका छन् मानव जीवनमा धर्मको आवश्यकता। ड्रामालाई नजान्नाले अल्मलिएका छन्। टपिक्स राख्छन् कति राम्रो, मानव जीवनमा धर्मको आवश्यकता भनेर, तर कस्तो धर्मलाई अपनाउने हो त्यो केही पनि थाहा छैन नि। धर्म आफ्नो आफ्नो अनेक धर्महरू छन्, आफ्नो आफ्नो धर्मको मतलाई मानिरहेका छन्, तर वास्तविक धर्मको परिभाषा के हो यसलाई बुझ्न सकिरहेका छैनन्। त्यसैले फलाने यो धर्मको त्यो धर्ममा गयो भनेर कति विरोध गर्छन्। वास्तवमा जुन धर्ममा भए पनि बाबाले तिमीले धर्म परिवर्तन नगर, तिम्रो नराम्रा स्वभाव जुन धर्ममा लागेको भए पनि तिमी भित्रका नराम्रा स्वभाव संस्कारलाई परिवर्तन गरेर त्यसलाई राम्रो पोजिटिभ बनाऊ भनेर भन्नुभएको छ। तर धर्मै छोड भन्नुभएको छैन नि। जुन धर्मकोले यो ज्ञान सुनेर आफ्नो विचारलाई, आफ्नो कर्मलाई परिवर्तन गर्न सक्छ। ड्रामालाई नजान्नाले अल्मलिएका छन्। त्यसैले यो धर्म छोडेर अर्को धर्ममा जानिएन भन्छ नि, त्यो नबुझेर भन्नुहुन्छ बाबाले। तिमी सिवाय कसैले सम्झाउन सक्दैन। क्रिस्चियन अथवा बौद्धी आदिलाई यो कहाँ थाहा छ र? क्राइस्ट बुद्ध आदि फेरि कहिले आउँछन्? तिमीले झट्ट हिसाब बताउन सक्छौ। त्यसैले सम्झाउनु पर्छ, धर्मको त आवश्यकता छ नि। पहिला सुरुमा कुन चाहिँ धर्म थियो, फेरि कुन चाहिँ धर्म आएको हो। आफ्नै धर्मकाले पनि पुरा बुझ्दैनन्। हिन्दू धर्मकैले पनि के गर्छन् बुझ्दैनन्। सबैभन्दा पहिला आदि सनातन देवी देवता प्राचीन धर्म भनेरै देवी देवता धर्म भनिएको छ। त्यही देवी देवता धर्म के हुन्छ, द्वापर युगदेखि धर्म कर्म सबै कुरामा हीनता आउनको कारणले देवता धर्मलाई भुलेर के गर्छन्, हिन्दू धर्म भनेर देवता धर्म नै परिवर्तन भएको नि। अब त्यही हिन्दू धर्मकाले नै आफ्नो धर्मलाई बुझ्दैनन्। पहिल्यैदेखि यो चलिआएको, यसरी चल्दै आयो भन्ने कुरा पनि थाहा छैन। यो बाबाले बताएपछि मात्र थाहा हुन्छ भन्नुभयो। योग लगाउँदैनन्, योग बिना ताकत आउँदैन, शक्ति भरिँदैन। बाबालाई नै सर्वशक्तिमान भनिन्छ। तिमी कति शक्तिशाली बन्छौ, विश्वको मालिक बन्छौ।
तिम्रो राज्यलाई कसैले छिन्न सक्दैन। त्यति बेला अरू कुनै खण्ड हुँदैन। अहिले त कति खण्ड छन्। यो सृष्टि चक्र कसरी घुम्छ? 5000 वर्षको यो चक्र हो। बाँकी सृष्टिको लम्बाइ कति छ त्यो कहाँ नाप्न सक्छन् र? सबैले अनुमान लगाएर मात्रै भनिन् यति जति छ भनेर, नत्र पुरै नाप्न कसैले सक्दैन भनिन्छ। धरतीको नाप गर्न सक्लान्, सागरको त गर्न सक्दैनन्। सागर त कति विशाल छ। धरतीको त त्यही पनि यहाँबाट हैन आफ्नो आफ्नो एरियाको नाप लगाउन सक्लान्। आकाशको, समुद्रको गर्न सक्दैनन्। सागरको त गर्न सक्दैनन् हैन। आकाश र सागरको अन्त कसैले पाउन सक्दैन। त्यसैले सम्झाउनु छ धर्मको आवश्यकता किन छ। सारा चक्र बनेको छ नै धर्मलाई लिएर। यो हो नै भेराइटी धर्मको वृक्ष। यो वृक्ष हो अन्धाहरूको लागि ऐना। त्यहाँ कल्प वृक्ष देखाइएको छ। यो अन्धाहरूको लागि ऐना हो भन्नुहुन्छ बाबाले। कसैले बुझ्न सक्दैन। हामीले पनि पहिला यो कोर्स नगर्दै ज्ञानमा नआउँदै हामीलाई त के अर्थै थाहा थिएन नि। त्यही भएर बाबाले चाहिँ अरूलाई पनि यो बताउनु छ। अन्धाको अगाडि ऐना राखेर केही पनि बुझ्दैन, त्यस्तै हामीलाई पनि यो ज्ञान नबुझुन्जेल यी चित्रहरू हामी केही पनि थाहा थिएन, अलमलमा पर्थ्यौँ। अहिले हामीले चित्र नभइकन पनि अरूलाई बताउन सकिन्छ नि, किनकि बाबाले सबै कुराको ज्ञान दिनुभएको छ। यो हो नै भेराइटी धर्मको वृक्ष। यो वृक्ष हो अन्धाहरूको लागि ऐना। तिमी अब बाहिर सेवामा निस्कन्छौ। बिस्तारै बिस्तारै तिम्रो वृद्धि हुँदै जान्छ। तुफान लागेपछि धेरै पातहरू झर्छन् नि। अरू धर्ममा तुफान लाग्ने कुरै हुँदैन। उनीहरू त माथिदेखि आउनु नै छ। यहाँ तिम्रो स्थापना धेरै अद्भुत छ। पहिला सुरुका जो भक्त छन् उनलाई नै आएर भगवानले आफ्नो घर लैजाने फल दिनुहुन्छ। बोलाउँछन् पनि हामी आत्माहरूलाई आफ्नो घर लिएर जानुहोस् भनेर। यो कसैलाई थाहा छैन। बाबाले स्वर्गको राज्य भाग्य पनि दिनुहुन्छ। सन्यासीहरूले त सुखलाई मान्दैनन्, किनकि यो दुःखलाई मात्रै देखेका छन्। उनीहरूले दुःखै दुःख छ, सुख भए पनि छेडेको छ। आज खुसी छ, आनन्द छ केही प्राप्तिमा, भोलि फेरि कति धेरै दुःख समस्या परिस्थितिहरू आएको छ। त्यसैले सन्यासीहरूले सुख हुनै सक्दैन, कागविष्ट समान छेडिक मात्रै छ भनेर सम्झिन्छन्। तर बाबाले चाहिँ आधा कल्पसम्म नै 81 जन्मसम्म के हुन्छ, सुखको राज्य हुन्छ भनेर भन्नुभएको छ। सुख शान्तिको साम्राज्य आउनेवाला छ। तर साधु सन्तले मान्दैनन्। यो संसारमा जन्म लिइसकेपछि यो सुख होस्, यो कुनै हालतमा हुनै सक्दैन भनेर उनीहरूले यो कुरालाई विश्वास गर्दैनन् भन्छ। किनकि सन्यास धर्म त द्वापर युगदेखि भएको। द्वापर युगदेखि रावणको राज्य सुरु हुन्छ, दुःखै दुःखलाई देखेका छन्। त्यसैले सुख यो संसारमा हुन्छ भनेर विश्वास गर्दैनन्। उनीहरूले चाहन्छन् मोक्ष मिलोस्। मोक्षलाई वर्षा भनिदैन। स्वयं शिव बाबाले पनि पाठ खेल्नुपर्छ भने त फेरि कसैलाई मोक्षमा कसरी राख्न सक्नुहुन्छ? स्वयं भगवानलाई त सुख छैन हैन। यो धरतीमा आउनै पर्छ। साकार मनुष्यको तनमा प्रवेश गरेर यो संसारलाई स्वर्ग बनाउने, हरेक मनुष्य आत्माहरूलाई नराम्रा दुःखदायी कर्म संस्कारलाई परिवर्तन गराएर कति ज्ञान दिएर कति गरेर हैन यो ज्ञान दिएर सबैलाई परिवर्तन गराउनु पर्छ। आफू त यो कर्म क्षेत्रबाट मुक्त हुनुहुन्न भने अब अरूलाई कसरी बनाउन सक्नुहुन्छ भन्नुहुन्छ। त्यही सबैले मोक्ष चाहन्छन्। यो कुनै हालतमा हुन सक्दैन। जन्म मरणको चक्रमा त आउनु नै पर्छ भन्नुहुन्छ। तिमी ब्रह्मकुमार कुमारीहरूले आफ्नो धर्मलाई र सबैको धर्मलाई जानेका छौ। हामीले के गरेछौँ हैन, हामीले आफ्नो धर्मलाई पनि जानेका छौँ भने अरूको धर्मलाई पनि जानेका छौँ। यही कुरा अरूलाई बताउनु छ। तिमीलाई दया लाग्नुपर्छ, चक्रको रहस्य सम्झाउनु पर्छ। भन तपाईहरूको धर्म स्थापक फेरि आफ्नो समयमा आउनुहुन्छ। सम्झाउने पनि होशियार चाहिन्छ। तिमीले सम्झाउन सक्छौ हरेकलाई सत्व प्रधानबाट सत्व रजो तमोमा आउनु नै छ। अहिले छ रावण राज्य, तिम्रो हो सत्य गीता जुन बाबाले सुनाउनुहुन्छ। भगवान निराकारलाई नै भनिन्छ। आत्माले निराकार परम पितालाई बोलाउँछ। त्यहाँ तिमी आत्माहरू रहन्छौ। तिमीलाई परमात्मा कहाँ भनिन्छ र?
हामी आत्माहरू कहाँ रहन्छौँ? यो कर्म क्षेत्र हो। हामी आत्मा परमधामबाट आएर यो शरीर रूपी वस्त्र आफ्नो आफ्नो वस्त्र धारण गरेर सुख दुःख हरेक प्रकारको खेल खेल्छौँ। फेरि यो शरीर रूपी वस्त्र यही संसारमा खेल खेल्नको लागि लिएको यही धरतीमा छोडेर आत्मा निस्केर जान्छन् परमधाम निराकारी दुनियाँमा। 5000 वर्ष पुगेपछि आत्मा परमधाम जान्छ र तिमी आत्मा निराकारको दुनियाँ के हो त? परमधाम हो भन्नुहुन्छ। परमात्मा त एउटै हुनुहुन्छ, उच्च भन्दा उच्च भगवान, फेरि सबै हुन् उहाँका सन्तान। आत्माहरू सर्वका सद्गति दाता एक हुनुहुन्छ, फेरि हुन् देवताहरू। उनीहरूमा पनि नम्बर 1 हुन् कृष्ण, किनकि आत्मा र शरीर दुवै पवित्र हुन्छन्। तिमी हौ सङ्गम योगी, तिम्रो जीवन अमूल्य छ, देवताहरूको होइन। बाबाले भन्नुहुन्छ यो जीवनको होइन अमूल्य जीवन देवी देवताको पनि छैन जो अहिले तिम्रो छ भन्नुहुन्छ। देवी देवताहरूको पवित्र हुन्, दुःख के हो उनीहरूले देख्नै पर्दैन, भोग्नै पर्दैन, सुख शान्ति आनन्दको दुनियाँ छ। र बाबाले भन्छ तिमी सबै प्रकारको दुःखलाई देखेर भोगेर पनि परमात्माको प्यार पाल्न शिक्षा दीक्षामा पलिरहेका छौ। सर्व प्राप्तिको परमात्मा प्राप्तिको सर्व अनुभूति तिमीले गर्न सक्छौ। त्यसैले यो जीवन ब्राह्मण जीवन के हो? सर्वोत्तम जीवन हो, एकदम बहुमूल्य जीवन छ भन्नुहुन्छ। ब्राह्मणहरूको अमूल्य जीवन हो। बाबाले तिमीलाई बच्चा बनाएर फेरि तिम्रो लागि कति मेहनत गर्नुहुन्छ। बुवा आमाले पनि छोराछोरी जन्माएपछि अब आफ्नो लागि त्यति गर्नु पर्दैन, छोराछोरी जन्मेपछि उसकोलाई पढाउन लेखाउन उसको भविष्य बनाउनको लागि कति दुःख गर्नुपर्ने हुन्छ नि बुवा आमाले। त्यस्तै शिव बाबाले पनि हामीलाई के गर्नुहुन्छ? ब्रह्माको द्वारा रच्नुहुन्छ अनि हाम्रो लागि कति मेहनत गर्नुपर्छ शिव बाबाले। देवताहरूले कहाँ यति मेहनत गर्छन् र उनले पढाउनको लागि बच्चाहरूलाई विद्यालयमा पठाइदिन्छन्। यहाँ बाबा बसेर तिमीलाई पढाउनुहुन्छ। उहाँ बाबा टिचर र गुरु तिनै हुनुहुन्छ। त्यसैले कति रिगार्ड हुनुपर्छ। पिता टिचर त हुन सक्छ तर सद्गुरु तिनटै रूपबाट बन्न सक्दैन। पिता, शिक्षक र सद्गुरु शिव बाबा नै यी तिनटै कर्तव्य बाबा शिव बाबाले एउटैले निभाउनुहुन्छ। त्यसैले कति रिगार्ड हुनुपर्छ। सेवाधारी बच्चाहरूलाई सेवाको धेरै सोख हुनुपर्छ। धेरै कम छन् जो राम्रा होसियार छन्, सेवामा लागेका छन्। सहयोगी त चाहिन्छ नि। लडाईँको मैदानमा जानको लागि जसलाई सिकाउँछन् उनको नोकरी आदि सबै छुटाइदिन्छन्। मिलिट्रीमा आर्मीमा भर्ती भयो भने उनीहरू सबै जागिरहरू सब छुटाएर के भन्छ त्यही मात्र एक धुन हुन्छ नि। उनीहरूको त्यही सम्बन्धी जे छ लडाईँ गर्नुपर्ने, जे गर्नु जानुपर्ने, जहाँ जानुपर्ने उनीहरूको त्यही हुन्छ। त्यस्तै बाबाले भन्छ यहाँ पनि के हो त जब हुन त घर गृहस्थीमा बाबाले सबै छोडाउनुहुन्न। हामी सेन्टरमा जब समर्पण हुन्छौँ कुमार कुमारीहरू बाबाले सबै छुटाउनुहुन्छ। किनकि सबै ठाउँमा हात राखेपछि बुद्धि पनि जताततै जान्छ, बुद्धि भड्किन्छ नि। त्यही भएर यहाँ जति धेरै पढे लेखेको दाजुभाइ दिदीबहिनी भए पनि यहाँ जागिर खाने त्यति नियम छैन। किनकि यहीँ बाबाले भन्छ तिम्रो धेरै कर्म कर्तव्यहरू यहाँ धेरै छन्, तिमी बाहिर जानु पर्दैन भन्नुहुन्छ। होइन लडाईँको मैदानमा जानको लागि जसलाई सिकाउँछन् उनको नोकरी आदि सबै छुटाइदिन्छन्। उनीहरूको पासमा लिस्ट हुन्छ। फेरि मिलिट्रीलाई कसैले अस्वीकार गर्न सक्दैन। हामी मैदानमा जाँदैनौँ भनेर भन्दैनन्। उसको अर्डर मिल्न साथ उनीहरू तुरुन्त हाजिर हुन्छन्। त्यहाँ अर्डरलाई पालन गर्छन्, ड्रिल सिकाउँछन्, आवश्यकतामा बोलाउँछन्, इन्कार गर्नेलाई केस चलाउँछन्। यहाँ त त्यो कुरा छैन। यहाँ फेरि जसले राम्रोसँग सेवा गर्दैनन् उनीहरू पदभ्रष्ट हुन्छन्। सेवा गर्दैनन् मतलब आफैले आफैलाई सुट गर्छन्, आफूले आफैलाई आत्महत्या गरे जस्तै हो भन्नुहुन्छ। यत्रो बहुमूल्य जीवन पाएर यसको लाभ उठाउँदैन भने उसले होइन बाबाले चाहिँ उमेर नपुग्दै आत्महत्या गरेर मर्छ नि। त्यस्तै यो जीवनबाट पनि यत्रो पवित्र प्राप्तिको जीवनबाट पनि मर्न पुग्छन् भन्नुभयो। पदभ्रष्ट हुन्छ, आफ्नो तकदिरलाई सुट गरिदिन्छन्। राम्रोसँग पढे योगमा रहे भने राम्रो पद मिल्छ। आफूलाई दया गर्नुपर्ने हुन्छ। आफूलाई गरे भने अरूलाई पनि गर्छन्। बाबाले हर प्रकारको ज्ञान दिइरहनुहुन्छ। यो दुनियाँको नाटक कसरी चल्छ, राजधानी पनि स्थापना हुन्छ, यी कुरालाई दुनियाँले जान्दैनन्। अब निमन्त्रणा त मिल्छ, 5-10 मिनेटमा के सम्झाउन सकिन्छ र?
1-2 घण्टा दिए त बुझाउन पनि सकिन्छ। ड्रामालाई त बिल्कुल जानेका छैनन्, राम्रा राम्रा पोइन्टहरू जहाँ तहाँ लेखिदिनुपर्छ। तर बच्चाहरूले बिर्सिन्छन्। बाबा रचयिता पनि हुनुहुन्छ, तिमी बच्चाहरूलाई रचना गर्नुहुन्छ, आफ्नो बनाउनु भएको छ, डाइरेक्टर बनेर डाइरेक्सन पनि दिनुहुन्छ, श्रीमत दिनुहुन्छ र फेरि एक्ट पनि गर्नुहुन्छ, ज्ञान सुनाउनुहुन्छ, यो पनि उहाँको उच्चभन्दा उच्च एक्ट हो नि। ड्रामाको रचयिता, निर्देशक र मुख्य कलाकारलाई चिनेका छैनन् भने के ठहरिए भन्नुहुन्छ। अच्छा, मिठे मिठे सिकिरहँदै बच्चाहरूप्रति माता-पिता बापदादाको याद प्यार नमस्ते, गुड मर्निङ बाबा। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, धारणाको लागि पहिलो पोइन्ट, यस अमूल्य जीवनमा पढाउने टिचरको धेरै धेरै रिगार्ड राख्नुपर्छ, धेरै धेरै रिगार्ड राख्नुपर्छ। पढाइमा राम्रो होशियार बनेर सेवामा लाग्नु छ, आफूलाई आफैले दया गर्नु छ, पहिलो पोइन्ट फेरि, यस अमूल्य जीवनमा पढाउने टिचरको धेरै धेरै रिगार्ड राख्नुपर्छ, पढाइमा राम्रो होशियार बनेर सेवामा लाग्नु छ, आफूलाई आफैले दया गर्नु छ। दूसरा पोइन्टमा, आफूले आफैलाई सुधार्नको लागि पवित्र बन्नु छ, आफ्नो चरित्र सुधार्नु छ, मनुष्यलाई देवता बनाउने सेवा गर्नु छ, दूसरा पोइन्ट फेरि, आफूले आफैलाई सुधार्नको लागि पवित्र बन्नु छ, आफ्नो चरित्र सुधार्नु छ, मनुष्यलाई देवता बनाउने सेवा गर्नु छ। आजको वरदान, संकल्प र बोलीको विस्तारलाई सारमा ल्याउने अन्तर्मुखी भव।
शान्ति। आजको वरदान संकल्प र बोलीको विस्तारलाई सारमा ल्याउने अन्तर्मुखी भव। विस्तारमा व्यर्थ संकल्पहरूको विस्तारलाई समेटेर सार रूपमा स्थित हुनु स्थित हुनु तथा मुखको आवाजको व्यर्थलाई समेटेर समर्थ अर्थात सार रूपमा आउनु यो नै हो अन्तर्मुखता। यस्ता अन्तर्मुखी बच्चाहरूले नै साइलेन्सको शक्तिद्वारा
साइलेन्सको शक्तिद्वारा भड्किरहेका आत्माहरूलाई सही ठेगाना देखाउन सक्छन्। यो साइलेन्सको शक्तिले अनेक रूहानी रंग देखाउँछ। साइलेन्सको शक्तिबाट हर आत्माको मनको आवाज यति नजिक सुनिन्छ मानव कोही सम्मुख बोलिरहेको छ। आजको विस्तार फेरि एकपटक। व्यर्थ संकल्पहरूको विस्तारलाई समेटेर सार रूपमा स्थित हुनु तथा मुखको आवाजको व्यर्थलाई समेटेर समर्थ अर्थात् सार रूपमा आउनु, यो नै हो अन्तर्मुखता। व्यर्थ संकल्पहरूको विस्तारलाई समेटेर सार रूपमा स्थित हुनु तथा मुखको आवाजको व्यर्थलाई समेटेर समर्थ अर्थात् सार रूपमा आउनु, यो नै हो अन्तर्मुखता। तर मौनमा धेरै शक्ति मिल्छ भनिन्छ नि। मौन अनि मुखको पनि आवाज हुँदैन भने संकल्पले पनि के गर्ने, व्यर्थ संकल्प हुँदैन। मौनमा आवाजमा व्यर्थ संकल्पलाई पनि समेटेको हुन्छ र मुखको आवाजलाई व्यर्थतालाई पनि के गर्छ भने समेटेको हुन्छ। अथवा समर्थ अर्थात् सार रूपमा आउनु, यो भनेको के हो त अन्तर्मुखता हो भन्नुभयो। यस्ता अन्तर्मुखी बच्चाहरूले नै साइलेन्सको शक्तिद्वारा भड्किरहेका आत्माहरूलाई सही ठेगाना देखाउन सक्छन्। जसले व्यर्थ संकल्पलाई समेटेको छ, मुखको व्यर्थ आवाजलाई पनि समेटेर एकदमै अन्तर्मुखतामा रहन्छ। यस्ता अन्तर्मुखी बच्चाहरूले नै साइलेन्सको शक्तिद्वारा जो आज अनेक अकालमा मरिरहेका छन्, आज कति आत्माहरू भड्किरहेका छन्, तडपिरहेका छन्, यी भड्केका आत्माहरूलाई सही ठेगाना देखाउन सक्छन् त्यस्ता आत्माले भन्नुभयो। यो साइलेन्सको शक्तिले अनेक रूहानी रङ देखाउँछ। यो साइलेन्सको शक्तिले के गर्छ, अनेक प्रकारको रङ देखाउँछ। जस्तो पनि कार्य, विशेष कार्यले गर्न सक्छ भन्नुहुन्छ। तर यहाँ देश विदेशको आत्मा छ, तडपिरहेको छ, भड्किरहेको छ। हाम्रो संकल्प एकदम शुद्ध छ, आवाज मुखको पनि एकदम मौन छ, व्यर्थ बोल्दैनौँ, एकदमै बाबुको यादको मस्तीमा रहन्छ भने जहाँ कहीँको आत्मालाई पनि तिमीले त्यो भड्केको तडपिरहेको कसैको शरीरमा प्रवेश गर्नुमा देवी हुँ, देवता हुँ भनिरहेको छ, दुर्गा हुँ, शिवजी हुँ, के भन्छन् नि, यी सबै के हुन् त शरीर छोडेका आत्माहरू हुन्। कसैको एकदम विशेष राम्रो आत्मा हुन्छ, त्यसले धेरै आत्माहरूको कल्याण गरिरहेको हुन्छ। कसैको दुःख दिने नराम्रो आत्मा जीवित छन्, त्यस्तै छन् नि। कोही राम्रा व्यक्ति छन्, कसैले कतिलाई राम्रो कार्य गरिरहेछन्, कोही जिउँदो भएर पनि कति दुःख दिइरहेछन्, कतिलाई रोइरहेका छन्। त्यस्ता आत्माले शरीर छोडिसकेपछि राम्रो आत्मा छ भने राम्रो गरिरहेको हुन्छ, नराम्रो आत्मा छ भने उसले दुःख दिने काम गर्छ। ऊ भड्किरहेको छ, अरूलाई पनि भड्काउँछ। त्यसैले जो अन्तर्मुखतामा रहन्छन् ती आत्माहरूले साइलेन्सको शक्तिद्वारा के गर्छन्, सही ठेगाना देखाउन सक्छन् भन्नुहुन्छ। र यो साइलेन्सको शक्तिले के गर्छ, अनेक प्रकारका रूहानी आत्मिक रङलाई देखाउन सक्छ भन्नुभयो।
साइलेन्सको शक्तिबाट हर आत्माको मनको आवाज यति नजिक सुनिन्छ मानौ कोही सम्मुख बोलिरहेको छ। अनि साइलेन्सको शक्तिबाट हरेक आत्मालाई मनको आवाज यति नजिकबाट सुनिन्छ कि मानौ कोही मेरो नजिक आएर बोलिरहेको छ, मलाई होइन दिशा निर्देशन गरिरहेको छ, मेरो केही कल्याणको लागि उसले केही सुझाव दिइरहेको छ, प्रेरणा दिइरहेको छ, उसलाई यस्तो आभास हुन्छ भन्नुहुन्छ। स्लोगनमा स्वभाव संस्कार सम्बन्ध सम्पर्कमा लाइट रहनु, अर्थात् फरिस्ता बन्नु। स्वभाव संस्कार सम्बन्ध सम्पर्कमा लाइट रहनु अर्थात् फरिस्ता बन्नु। लाइट जस्तै हल्का बन्न भन्छ बाबाले, फरिस्ता बन्न सक्छौ जो तिम्रो स्वभाव संस्कार सम्बन्ध सम्पर्कमा तिमी हल्का रहन्छौ भने, अथवा तिमी फरिस्ता बन्छौ भन्नुहुन्छ। हल्का आज बाबाले सारमा बताउनु भएको छ, मिठे बच्चे बाबा आउनु भएको छ तिमी पुराना भक्तहरूलाई भक्तिको फल दिन। भक्तिको फल हो ज्ञान, जसद्वारा तिम्रो सद्गति हुन्छ। प्रश्नमा कति बच्चाहरूले चल्दा चल्दै तकदीरलाई आफै खत्म गर्छन्, कसरी भन्नुभयो? उत्तरमा यदि बाबाको बनेर सेवा गर्दैनन्, आफूमाथि र अरूमाथि दया गर्दैनन् भने उनीहरूले आफ्नो तकदीरलाई खत्म गर्छन्, अर्थात् पद भ्रष्ट हुन्छन्। राम्रोसँग पढ्यो, योगमा रह्यो भने पद पनि राम्रो मिल्छ। सेवाधारी बच्चाहरूलाई त सेवाको धेरै सोख हुनुपर्छ। गीतमा छ, कौन आया सबेरे सबेरे मेरे मन के द्वारे। ओम शान्ति। तुम्हारे साथ का अनुभव बड़ा निराला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है। मिले न स्वर्ग में वो सुख लुटाने वाला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है। जिसे पाकर न पाना कुछ शेष रह जाए, पाके इतना बाबा अपना दिल अब तो गाए। साथ अपने है जग का जो रखवाला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है। तेरी आँखों से पीते हम है अमृत प्यारे। बड़ी जतन से छुपा कर नजर में
तुम्हारे साथ का अनुभव बड़ा निराला बाबा कहते हो यही बच्चे मेरे ताज तुम्ही नैन के नूर लाडलो मेरी आवाज तुम्ही मेरी दुनिया में तेरे गम से उजाला तुम्हारे साथ का अनुभव बड़ा निराला तेरी नजर का असर दिल ने तुम्हें जान लिया दिल ने दिल में ही अपना तुझे सब मान लिया जिनके ताऊस तख्त पर